कार्यक्रम सधैँको घडीमा यहाँहरूलाई हार्दिक स्वागत र अभिवादन छ। आज यहाँहरूको बिचमा बाँड्न खोजेको वचनको विषय छ आत्मिकी भोक र प्यास। जति मानिसहरू शारीरिक भोक र प्यासमा उनीहरू तर्पित हुन्छन्, बाइबल धर्मशास्त्र अनुसार त्यतिकै मानिस जातिको लागि आत्मिकी भोक र प्यास अति नै महत्त्वपूर्ण छ। खाना र पानीप्रतिको भोक र प्यास मानिस जातिको सबभन्दा ठुलो अथवा सबभन्दा तीव्र इच्छा हो। तर संसारमा मानिसलाई परमेश्वरले बिना खाना र पानीको इच्छा पनि सृष्टि गर्न सक्नुहुन्थ्यो। तर किन चाहिँ परमेश्वरले हामीलाई संसारमा खाना र पानीको त्यो भोक र प्यासमा हामीलाई राख्नु भएको छ? म विश्वास गर्छु हामीलाई यो संसारको खाना र पानीप्रतिको भोक र प्यासले परमेश्वरप्रतिको भोक र प्यासप्रति हामीलाई यसले दोहोऱ्याओस् भन्ने परमेश्वरको विशेष इच्छा छ र कामना छ। तर वास्तवमा यो आत्मिकी भोक र आत्मिकी प्यास चाहिँ के हो, किन यसको आवश्यक छ भन्ने बारेमा आज सरस्वती परमेश्वरको वचनबाट हामी हेर्नेछौँ। यहाँहरू बाइबल साथमा लिएर बस्नुभएको छ भने मेरो साथमा पल्टाउन सक्नुहुन्छ। मत्ती 5 अध्यायको 6 पदलाई आज हामी हेर्नेछौँ। डाँडाको उपदेश अन्तर्गत मत्ती 5 अध्यायको 6 पदलाई यहाँ यसो उल्लेख गरिएको छ, धन्य धार्मिकताका निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। अनि यसको अर्थ के हो? वास्तवमा यो आत्मिकी भोकको अर्थ के हो, आत्मिकी प्यासको अर्थ के हो, बाइबलले अर्थमा वास्तवमा धार्मिकता के हो, यसको अर्थको बारेमा हामी हेर्नेछौँ भनेदेखिलाई त्यसपछि यसको आवश्यकताको बारेमा हामी केही समय हेर्नेछौँ। किन चाहिँ हामीलाई यो आत्मिकी भोक र प्यास हाम्रो लागि आवश्यक छ, र त्यति मात्र होइन, आत्मिकी भोक र प्यासको सङ्केत चाहिँ के हो, कसरी हामी आत्मिकी भोक र प्यासमा जिउन सक्छौँ भन्ने बारेमा व्यवहारिक हामीहरूको पक्षको बारेमा केही समय हामी हेर्नेछौँ। सबभन्दा पहिला यसको अर्थको बारेमा यहाँ प्रभु ख्रीष्टले भन्नुभएको यो उपदेशमा यहाँ भन्नुभएको छ, धन्य नम्र हुनेहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। धन्य धार्मिकताका निम्ति भोकाउनेहरू र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। विशेष गरिकन गरिबी मुलुकमा जिउनेहरूलाई भोक के हो, प्यास के हो भन्ने कुरा उनीहरूलाई राम्रोसँग थाहा छ। भोक र प्यासमा जिउनु पऱ्यो भने यो जीवन कति कष्टप्रद बन्छ भन्ने बारेमा उनीहरूलाई राम्रोसँग थाहा छ। तर यहाँ परमेश्वरले संसारको खाना र पानीप्रतिको भोक र प्यासको बारेमा चर्चा गर्न लाग्नुभएको होइन। यहाँ चाहिँ परमेश्वरले भन्नुभएको कुरा चाहिँ धार्मिकताप्रतिको भोक र प्यासको बारेमा यस ख्रीष्टले यहाँ भन्नुहुन्छ। तर वास्तवमा धार्मिकता के हो? जो व्यक्तिले परमेश्वरको दृष्टिकोणमा जे ठिक छ त्यही गर्छ। इङ्ग्लिसमा राइचियस भनेर भन्न छ, राइटबाट यो आएको शब्द हो, राइचियस। त्यसैले राइचियस चाहिँ वास्तवमा धार्मिकता चाहिँ परमेश्वरको दृष्टिकोणमा कुनै व्यक्तिले केही गर्छ भनेदेखिलाई बाइबल अर्थमा वास्तवमा त्यो धार्मिकता हो। इजरायलको इतिहासमा बाइबल धर्मशास्त्रमा न्यायकर्ताको पुस्तकलाई अन्धकारको युग भनेर भन्दछ। त्यहाँ बारम्बार एउटा वाक्य दोहोरिएको हामी यहाँ पाउँदछौँ, मानिसले आफ्नो दृष्टिमा जे ठिक छ त्यही गरे। हरेकले आफ्नो दृष्टिमा जे ठिक छ त्यही गरे। ठिक त गरे उनीहरूले, तर वास्तवमा परमेश्वरको दृष्टिकोणमा जे ठिक छ त्यो गरेको होइन, तर आफ्नो दृष्टिमा जे ठिक छ उनीहरूले त्यही गरे। त्यस कारणले गर्दा इजरायलको इतिहासमा न्यायकर्ताको समयलाई बाइबल धर्मशास्त्रमा अन्धकारको युग भनेर भन्दछ। किनभने उनीहरूले परमेश्वरको दृष्टिकोणमा जे ठिक छ त्यो गरेन, जो चाहिँ वास्तव बाइबलले अर्थमा धार्मिकता हो, तर उनीहरूले आफ्नो दृष्टिमा जे ठिक छ त्यही गरे। त्यसपछिको पुस्तक रुथको पुस्तकको अन्तमा हामीले हेर्यौँ भनेदेखिलाई अन्धकारको युगपछि अब एउटा ज्योति छाएको घटनाले वास्तवमा त्यो पुस्तकको अन्त हुन्छ। किनभनेदेखिलाई त्यहाँ दाउद राजाको जन्मको बारेमा उल्लेख गरेको छ। इजरायलको इतिहासमा त्यो अन्धकारको युगबाट अब ज्योतिमा उनीहरू प्रवेश गर्दछ। एकजना व्यक्तिको कारणले गर्दाखेरि त्यो व्यक्ति हो वास्तवमा दाउद। तर त्यो व्यक्ति जन्मनुभन्दा पहिला एकजना स्त्रीले परमेश्वरको दृष्टिकोणमा जे ठिक छ त्यो गरे। परमेश्वरको दृष्टिकोणमा वास्तवमा ठिक कुरालाई उनीहरूले पछ्याए। त्यस कारणले गर्दा अन्धकारको युगमा अब युगबाट उनीहरू अब ज्योतिको युगमा प्रवेश गरेको हामी यहाँ पाउँदछौँ। तपाईँलाई थाहा छ रुथको बारेमा बाइबल धर्मशास्त्रमा जब उसले आफ्नो सासूलाई पछ्याउँछ, उसले भन्दछ, तपाईँ जहाँ जानुहुन्छ म त्यहाँ जान्छु, तपाईँको मानिस मेरो मानिस, तपाईँको परमेश्वर मेरो परमेश्वर। र आफ्नो व्यक्तिगत स्वार्थभन्दा पनि परमेश्वरको दृष्टिकोणमा जे ठिक छ ठिक समयमा उसले गरेको ठिक निर्णयको कारणले गर्दाखेरि अन्धकारको युगबाट अब ज्योतिको युगमा प्रवेश गर्दछ। अनि बाइबल अर्थमा वास्तवमा धार्मिकता चाहिँ त्यो हो। जीवनको कुनै पनि क्षेत्रमा हामी किन नहोस्, परमेश्वरको दृष्टिकोणमा जे ठिक छ त्यो हामी गर्छौँ भन्नेलाई बाइबलले अर्थमा वास्तवमा धार्मिकता चाहिँ त्यो हो। तर धार्मिकता किन आवश्यक छ भन्ने बारेमा फेरि यहाँ हेऱ्यो भनेदेखिलाई सबभन्दा पहिला ख्रीष्टले यहाँ भन्नुहुन्छ धन्य, किनभने हरेक मानिस परमेश्वरको दृष्टिकोणमा आशिषित भएर जिउन चाहन्छन्। हरेक मानिस परमेश्वरबाट सुखी भएर जिउन चाहन्छन्। तर परमेश्वरले आशिष र सुखको प्रतिज्ञा त गर्नुभएको छ। दुर्भाग्यको कुरा संसारमा सबै मानिसहरू आशिष छैनन्, संसारका सबै मानिसहरू सुखी पनि छैनन्।
अनि यसको कारण किनभने मानिसहरू परमेश्वरको धार्मिकतालाई पछ्याउँदैन, परमेश्वरको दृष्टिकोणमा जे ठिक छ त्यो गर्दैन। तर परमेश्वरले निश्चय पनि यहाँ प्रतिज्ञा गर्नुभएको छ, धार्मिकताको पछ्याउने व्यक्तिहरूलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ त्यो मानिस सुखी हुनेछ, त्यो मानिस आशिषित हुनेछ। र त्यति मात्र होइन, यहाँ परमेश्वरले उल्लेख गर्नुभएको छ तिनीहरू तृप्त हुनेछन्। जब मानिसहरूलाई हामी निहालेर हेर्छौँ, एउटा कुरा हामी जहिले पनि हामी थाहा गर्न सक्छौँ कि संसारमा मानिस जातिहरू सन्तुष्टमा छैन। चाहे जेसुकै कुरा उनीहरूको साथमा होस्, चाहे जुनसुकै स्थानमा उनीहरू किन नहोस्। अनि एउटा कुरा हामी बारम्बार मानिसहरूको मुहारमा देख्छौँ, असन्तुष्टि। जहिले पनि अरू अलि बढी भए हुन्छ, अलि माथि पुग्नु पाए हुन्थ्यो। जहिले पनि मानिसहरूलाई अलि बढी, अलि माथि, अलि बढी, अलि माथि भन्ने कुराले जहिले पनि उनीहरूलाई पछ्याइरहेको हुन्छन्। यसले एउटा कुरा सङ्केत गर्छ, वास्तवमा संसारमा मानिसहरू सन्तुष्ट छैनन्। तर सन्तुष्ट केले दिन्छ? परमेश्वरको वचनअनुसार जब व्यक्तिले परमेश्वरको धार्मिकतालाई पछ्याउँछ, धार्मिकता भन्नाको अर्थ परमेश्वरको दृष्टिकोणमा जे ठिक छ त्यो गर्छ, त्यो व्यक्ति वास्तवमा परमेश्वरको दृष्टिकोणमा आशिषित मात्र होइन, त्यो व्यक्ति परमेश्वरबाट पूर्ण रूपमा उसले सन्तुष्टिको जीवन पनि उसले यापन गर्न सक्दछ। त्यसैले जुन सन्तुष्टि हामीले परमेश्वरबाट पाउँछौँ, संसारका कुनै कुराबाट त्यो सन्तुष्टि हामी प्राप्त गर्न सक्दैनौँ। र जुन सन्तुष्टि हामी परमेश्वरमा पाउँछौँ, संसारको कुनै कुराले त्यो सन्तुष्टिलाई छिन्न पनि सक्दैनौँ। त्यो सन्तुष्टि चाहिँ वास्तवमा परमेश्वरको धार्मिकतालाई पछ्याउने व्यक्तिमा आउँछ भन्ने कुरा यसु ख्रीष्टले यहाँ प्रतिज्ञा गर्नुभएको छ। किन यसको आवश्यक छ? किनभने जब धार्मिकतामा हामी जिउँछौँ भनेदेखिलाई, परमेश्वरको दृष्टिकोणमा जे ठिक छ हामी त्यसलाई गर्छौँ, त्यसलाई पछ्याउँछौँ भनेदेखिलाई परमेश्वरको हामीले आशिषको भागीदार बने मात्र होइन, परमेश्वरबाट हामीलाई सन्तुष्टिको जीवन पनि दिनुहुन्छ। त्यस कारणले पनि यो हाम्रो लागि आवश्यकीय छ। तर कसरी थाहा गर्ने हामी धार्मिकतामा जिएका छौँ कि छैनौँ भन्ने बारेमा? कसरी थाहा गर्ने वास्तवमा के ठिक र के बेठिक भन्ने कुरा? परमेश्वरको दृष्टिकोणमा ठिक र बेठिक हामीले कसरी थाहा गर्ने? परमेश्वरको दृष्टिकोणमा धार्मिकतामा जिउने व्यक्तिमा हुने सङ्केतहरू चाहिँ के हो भन्ने बारेमा अब केही समय यहाँको बिचमा म चर्चा गर्न चाहन्छु। यहाँनिर यसु ख्रीष्टले भन्नुभएको छ 6 पदमा, धन्य धार्मिकताका निम्ति भोकाउने र तिर्खाउने, किनभने तिनीहरू तृप्त हुनेछन्। सबभन्दा पहिला त धार्मिकतामा जिउने मान्छेले जहिले पनि परमेश्वरको वचनको प्यास गर्छ, तृष्णा गर्दछ। परमेश्वरको दृष्टिमा जे ठिक छ त्यो गर्छ भनेदेखिलाई बाइबल अर्थमा वास्तवमा त्यो धार्मिकता हो। तर के ठिक र के बेठिक भन्ने कुरा कसरी थाहा गर्ने? परमेश्वरले जहिले पनि आफ्नो सन्तानमा यी कुराहरू प्रकट गर्नुहुन्छ। हाम्रो परमेश्वर यस्तो हुनुहुन्न कि जब आफ्नो सन्तानले कुनै कुरा थाहा गर्ने इच्छा गर्यो भनेदेखिलाई लुकेर बस्ने, त्यो कुरा लुकाएर राख्ने खालको परमेश्वर वास्तवमा हुनुहुन्न। उहाँ अनन्तको प्रेमिलो परमेश्वरको नाताले आफ्नो सन्तानमा उहाँ के चाहनुहुन्छ? उहाँ जहिले पनि प्रकट गर्न चाहनुहुन्छ। तर प्रश्न, परमेश्वरको त्यो इच्छा बुझ्न हामी प्रयास गर्छौँ कि गर्दैनौँ? तर त्यो इच्छा बुझ्दै हो भनेदेखिलाई परमेश्वरले आफ्नो इच्छा प्रकट गर्ने माध्यम हो परमेश्वरको वचन। यो वचनद्वारा परमेश्वरले आफ्नो इच्छा प्रकट गर्नुहुन्छ। जीवनको हरेक क्षेत्रमा किन नहोस्, तपाईँको पेसाको क्षेत्रमा, तपाईँको सेवाको क्षेत्रमा, तपाईँको सम्बन्धको क्षेत्रमा, तपाईँको सन्तानहरूको भविष्यको क्षेत्रमा, तपाईँले छान्ने भविष्यको करियरको क्षेत्रमा, जीवनको हरेक क्षेत्रमा तपाईँलाई कुनै पनि प्रश्न किन नहोस्, परमेश्वरले आफ्नो इच्छा परमेश्वरको वचनद्वारा प्रकट गर्नुहुन्छ। परमेश्वरले कहिले पनि आफ्नो इच्छा लुकाएर राख्नुहुन्न। जति हामी परमेश्वरको वचन अध्ययन गर्छौँ त्यति परमेश्वरको मनलाई बुझ्छौँ, उहाँको इच्छा के हो, उहाँको उद्देश्य के हो, कुन घटना अवस्था परिस्थितिलाई परमेश्वरले कसरी हेर्नुहुन्छ र त्यसप्रति परमेश्वरले हामीबाट चाहनुभएको प्रतिक्रिया के हो र कस्तो जीवन परमेश्वरले चाहनुभएको, यो सबै कुरा परमेश्वरले उहाँको वचनद्वारा हामीलाई प्रकट गर्नुहुन्छ। त्यसैले जुन व्यक्ति धार्मिकतामा जिउँछ त्यो व्यक्तिले जहिले पनि धर्मी परमेश्वरको लेखलाई उसले प्राथमिकता दिन्छ जीवनको कुनै कुराभन्दा पनि। तर दुर्भाग्यको कुरा, संसारमा हामी धेरै समाचारहरू एकदम ध्यानपूर्वक हेर्छौँ, हामी धेरै अनुशासित छौँ। संसारमा के भइरहेछ भन्ने कुरा बुझ्नको लागि समाचार हामी नियमित रूपमा हामी हेर्छौँ, नियमित रूपमा हामी पत्र पत्रिकाहरू हामी पल्टाउँछौँ। तर परमेश्वरको इच्छा के छ, परमेश्वर के चाहनुहुन्छ भन्ने कुरा बुझ्नको लागि हामी नियमित रूपमा कहिले पनि हामी बाइबल हेर्ने चेष्टा गर्दैनौँ। अनि जब परमेश्वरको वचनप्रति हाम्रो व्यवस्थाको जीवन हामी जिउँछौँ भनेदेखिलाई परमेश्वरले हाम्रो जीवनमा के चाहनुहुन्छ त्यो पनि हामी बुझ्दैनौँ। जब परमेश्वरको इच्छा के हो भन्ने कुरा हामी बुझ्दैनौँ, परमेश्वरले चाहनुभएको धार्मिक जीवन हामी जिउन असफल हुन्छौँ। र त्यति मात्र होइन, परमेश्वरको धार्मिकतालाई पछ्याउने हो भनेदेखिलाई हामीले परमेश्वरसँग पर्याप्त समय बिताउनुपर्छ।
अनि यो संसारमा पनि यो कुरा ठिक हो, कोही पनि व्यक्तिबाट केही कुरा सिक्ने हो भनेदेखिलाई त्यो व्यक्तिसँग हामीले पर्याप्त समय बिताउनुपर्छ। त्यो व्यक्तिसँग हामीले समय बिताउँदैनौँ भनेदेखिलाई, वार्ता गर्दैनौँ भनेदेखिलाई हामीले कहिले पनि उसको इच्छा र उसको बौद्धिकता, उसबाट कुनै शिक्षाहरू हामी सिक्न सक्दैनौँ। परमेश्वर पनि वास्तवमा ठिक र बेठिक धार्मिकताको स्रोत भएको नाताले परमेश्वरको दृष्टिकोणमा के ठिक र के बेठिक छ भन्ने कुरा हामीले थाहा गर्ने, हामीले जान्ने, जीवनमा अपनाउने हो भनेदेखिलाई महत्त्वपूर्ण कुरा चाहिँ प्रार्थनामा परमेश्वरसँग हामीले समय बिताउनुपर्छ। जब जब परमेश्वरको वचनलाई हामी अध्ययन गर्छौँ, बाइबललाई, परमेश्वरले आफ्नो मनको कुरा हामीलाई बताउनुहुन्छ। जब जब हामी प्रार्थना गर्छौँ, हाम्रो मनको कुरा हामीले परमेश्वरमा प्रकट गर्छौँ। जब यो दुई किसिमको वार्ता हुन्छ, हामीले आफ्नो कुरा परमेश्वरमा प्रकट गर्छौँ, परमेश्वरले आफ्नो कुरा हामीमा प्रकट गर्नुहुन्छ भनेदेखिलाई निश्चय पनि त्यहाँ सम्बन्ध मजबुत हुन्छ। परमेश्वरको हृदयको इच्छा, परमेश्वरको चाहना, परमेश्वरको योजना हामीलाई बुझ्न त्यति कठिन पर्दैन। र त्यति मात्र होइन, परमेश्वरको दृष्टिकोणमा हामीले आशिषित जीवन जिउने, परमेश्वरको दृष्टिकोणमा हामीले सन्तुष्टिको जीवन जिउने हो भनेदेखिलाई हामीमा धार्मिकताप्रति प्यास र तृष्णा हुनुपर्छ। र धार्मिकताको प्यास र तृष्णामा जिउने व्यक्तिले केवल परमेश्वरको वचन र प्रार्थनामा मात्र समय बिताउँदैन, र सङ्गतिमा पनि उसले ध्यान दिन आवश्यक छ। अङ्ग्रेजीमा एउटा भनाइ छ, आइरन शार्पन्स आइरन। वास्तवमा यो बाइबल धर्मशास्त्रबाट लिएको हितोपदेशको पुस्तकबाट, जसरी फलामलाई तिगार्दछ, एकले आपसलाई तिगार्दछ भनेर भन्दछ। त्यसैले जब हामी परमेश्वरको इच्छा बुझ्नको लागि मानिसहरूसँगको सम्बन्ध र मानिसहरूसँगको सङ्गतिबाट हामी टाढा रहन्छौँ, हामीले अरू कुराहरू, अरू व्यक्तिहरूबाट पनि हामीले परमेश्वरको इच्छा बुझ्ने ढोकालाई हामी बन्द गर्दछौँ। किनभने कहिलेकाहीँ परमेश्वरले अरू व्यक्तिहरूद्वारा, घटना, अवस्था, परिस्थितिद्वारा पनि परमेश्वरले आफ्नो इच्छा प्रकट गर्नुहुन्छ। उदाहरणको लागि, हामीले धेरै काठहरूलाई एक ठाउँमा ल्यायौँ र हामीले बाल्यौँ भनेदेखिलाई जति धेरै काठ भयो त्यति त्यो आगो तेजिलो रूपमा बढ्दै जान्छ। र जब त्यो बलेको काठलाई तपाईँले अलग राख्नुहोस्, एउटा काठले तपाईँले अलग राख्नुहोस्, त्यो बलेको आगो पनि निप्दै जान्छ। वास्तवमा परमेश्वरमा हामीहरूको सङ्गति पनि यस्तै हो। जब सङ्गतिमा हामी एक आपससँगको सङ्गतिमा हामी बढ्दै जान्छौँ, परमेश्वरमा भएको हाम्रो विश्वास, परमेश्वरप्रतिको हामीहरूको समर्पणता र परमेश्वरको इच्छामा बढ्नलाई हामीलाई के साथ पुर्याउँछ, त्यो प्रज्वलित हुँदै बढ्दै जान्छ। तर जब हामी एकले अर्काबाट आइसोलेट गर्दै हामीले एक्लो जीवन जिउने हामीले प्रयास गर्छौँ भनेदेखिलाई परमेश्वरको इच्छा बुझ्नमा हामीलाई यसले बाधा पुर्याउँदछ र परमेश्वरमा बढ्नमा हामीलाई यसले बाधा पुर्याउँदछ। त्यस कारणले गर्दा परमेश्वरको दृष्टिकोणमा धर्मी जीवन जिउने हो भनेदेखिलाई बाइबल धर्मशास्त्रमा यहाँ उल्लेख गरिए चाहिँ परमेश्वरको दृष्टिकोणमा हामीले आशिषित जीवन जिउने हो भनेदेखिलाई अनि केवल परमेश्वरको वचन अध्ययन गर्ने, परमेश्वरसँग पर्याप्त प्रार्थना बिताउने कुरा मात्र नभएर वास्तवमा एक आपससँगको सम्बन्ध पनि त्यतिकै आवश्यक छ। पुरानो नियममा एकजना राजाको बारेमा उल्लेख गरेको छ। त्यो राजालाई वास्तवमा बुद्धिमानी भनेर भन्दछ, किनभने उसले आफ्नो जीवनमा सुरुवात त राम्रो प्रकारले गरेको हो, तर समय बित्दै गएपछि उसले जीवनमा धेरै गल्तीहरू गर्दछ। उसमा भएको त्यो भोक र प्यासलाई उसले संसारको सुखविलासिता, संसारको सम्पन्नता र संसारको शक्तिको पछि जब लाग्दछ, अन्तमा उसले भन्छ सबै कुरा व्यर्थै, सबै कुरा व्यर्थै, भ्यानिटी, एभ्रिथिङ इज भ्यानिटी। अनि यो व्यक्तिको नाम चाहिँ सुलेमान। एक समय ऊ एउटा अति नै सुप्रसिद्ध, अति नै धनी, अति नै बुद्धिमानी राजा भनेर ऊ चिनिन्थ्यो। तर जीवनको अन्तमा आएर उसले कुरा स्वीकार्दछ कि हरेक कुरा मैले प्राप्त गरे तापनि यो सबै कुरा वास्तवमा यी सबै व्यर्थै भनेर उसले स्वीकार्दछ। बाइबलमा जम्मा 3वटा पुस्तक उसले लेखेको छ। श्रेष्ठ गीत उसको जवानी अवस्थामा लेखेको, त्यस कारण अलिकति यो रोमान्टिक टाइपको यो पुस्तक छ, किनभने वास्तवमा विवाहभित्रको रोमान्स पनि वास्तवमा यो परमेश्वरको आशिष हो, परमेश्वरको इच्छा हो। अनि त्यस कुरालाई जनाउनको लागि बाइबल धर्मशास्त्रमा पनि श्रेष्ठ गीत भन्ने पुस्तक त्यहाँ उल्लेख गरेको छ। यो चाहिँ श्रीमान र श्रीमती बीचको सम्बन्धको बारेमा त्यहाँ उल्लेख गरेको छ। अनि आफ्नो जवानी उमेरमा लेखेको त्यो पुस्तक चाहिँ श्रेष्ठ गीत सुलेमान राजाले। त्यसपछि जब ऊ आफ्नो मध्यकालमा पुग्दछ, त्यसपछि उसले हितोपदेश भन्ने पुस्तक लेख्छ। त्यहाँ धेरै अर्थी र उपदेशका कुराहरू लेख्छ, किन त्यति बेलासम्म उसको बुद्धि खोलिसकेको हुन्छ। धेरै अर्थी उपदेशको कुराहरू गर्दछ। जीवनको अन्तमा लेखेको पुस्तकलाई उपदेशक भनेर भन्दछ, किनभने यो पुस्तकमा उसले आफ्नो जीवनमा भएको सबै अनुभवलाई निचोडमा उसले उतार्ने कोसिस गरेको छ। अनि उसले आफ्नो जीवनमा भएको भोक र प्यास र तृष्णालाई कसरी मेटाउने कोसिस गर्दछ भन्ने बारेमा उपदेशकको पुस्तकको 2 अध्यायमा हामीले हेऱ्यो भनेदेखिलाई 1 देखि 3 पदमा चाहिँ वास्तवमा सुखविलासिताको पछि लागेको हामी यहाँ पाउँदछौँ। 4 देखि 8मा हेऱ्यो भनेदेखिलाई सम्पत्तिको पछि लागेको, सुसम्पन्नताको पछि लागेको हामी थाहा गर्दछौँ। 9 पदमा चाहिँ वास्तवमा शक्तिको होरबाजीको पछि लागेको कुरा उसले यहाँनिर स्वीकार्दछ।
2 अध्यायको 1देखि 3 पदमा मैले आफ्नो मनमा विचार गरेँ, म सुखविलासमा बसेर खुब मजा गर्नेछु, तर त्यो पनि व्यर्थ रहेछ। हंसीको विषयमा मैले भने त्यो एउटा पागलपन पो हो, ओ विलासको विषयमा चाहिँ त्यसले के फाइदा गर्छ भने। यसैले तिनीहरूको जीवनको छोटो अवधिमा संसारमा मानिसहरूले गर्नुपर्ने असल कुरा के हो सो जान्ने आशामा मैले दाखमध्ये पिएर आफूलाई उत्तेजित पार्न खोजेँ। सुखविलासिताको लागि उसले संसारको हरेक कुराको साथसाथमा दाखमध्येको पनि पछि लाग्छ, उसले स्वीकार्दछ। तर मेरो मनलाई बुद्धिले दोहोऱ्यायो, मूर्खताले अन्धा तुल्याएन। जब संसारको सुखविलासिताको पछि लाग्छ उसले स्वीकार्दछ यो पनि वास्तवमा व्यर्थै हो। 4देखि 8 पदमा यहाँ भन्छ, मैले ठुला ठुला कामहरू गरेँ, मैले आफ्नो निम्ति घरहरू बनाएँ, दाखबारीहरू मैले लगाएँ, मैले आफ्नो निम्ति फलफुलका बगैँचाहरू उद्यानहरू बनाएँ, तिनमा किसिम किसिमका फलका रुखहरू रोपेँ, बढ्दै गरेका रुखहरूलाई सिँचाइ गर्न मैले दहहरू खन्न लाएँ, मैले कमारा कमारीहरू किनेँ औ मेरो घरमा जन्मेका कमारा कमारी पनि थिए, मेरा धन सम्पत्ति थिए औ यरुसलेममा भएका मेरा पूर्वजहरूभन्दा मेरा धेरै गाई वस्तु र भेडा बाख्राहरू थिए। मैले राजाहरूबाट र देश देशबाट धन दौलत सुन र चाँदी पनि थुपारेँ, मैले गाई गायिकाहरू औ मानिसले मनोरञ्जन गर्ने सबै कुरा प्राप्त गरेँ, यो पनि वास्तवमा व्यर्थै भन्ने कुरालाई उसले स्वीकार्दछ। यरुसलेममा भएका मेरा सबै पूर्वजहरूभन्दा म महान, धेरै महान भएँ औ मेरो बुद्धिले गर्दा म उच्च पदमा पुगेँ। उच्च पदमा पुगे पनि अन्तमा गएर उसले स्वीकार्छ यो पनि वास्तवमा व्यर्थै। आकाश पनि सबै कुरा उसले प्राप्त गरे, उसले भने सबै कुरा मैले निहालेर हेरेँ, मैले प्राप्त गरेँ, अन्तमा गएर उसले स्वीकार्छ यी सबै कुरा वास्तवमा व्यर्थै। जब परमेश्वरले दिनुभएको भोक र प्यासलाई संसारको सम्पन्नता, संसारको सुखविलासिता, संसारको शक्तिले हामीले भर्ने प्रयास गर्छौँ, अन्तमा गएर हामी यो स्वीकार्न बाध्य हुन्छौँ यी सबै कुराहरू वास्तवमा व्यर्थै। मानिसको जीवनमा यी कुराहरूले कहिले पनि सन्तुष्टि दिँदैनन्। परमेश्वरले दिनुभएको यो प्यासलाई मेटाउन खोज्नु एकजना विद्वानको भनाइअनुसार समुद्रको पानी पिया जस्तै हो अरे। जब हामी परमेश्वरले दिनुभएको यो भोग र प्यासलाई संसारको भौतिक कुराहरू, संसारको सुखविलासिता, संसारको शक्तिले, सम्पन्नताले जब हामी मेटाउने प्रयास गर्दछौँ यो चाहिँ वास्तवमा समुद्रको पानी पिए जस्तै हो। जति तपाईँ पिउनुहुन्छ प्यास लागेको बेलामा त्यति झन् तपाईँ प्यासित बन्दै जानुहुन्छ। अलि बढी तपाईँले पिउनुभयो भनेदेखिलाई अन्तर्गत र समुद्रको पानीले मानिसलाई मार्छ पनि। अनि आज संसारमा हामी यही पाउँछौँ, जति मानिसहरू प्राप्त गर्दछन्, जति मानिसहरू हासिल गर्दछन्, जति मानिसहरू पुग्दछन् त्यति झन् मानिसहरू असन्तुष्ट छन्, झन् मानिसहरू निराशा छन्। तर त्यो सन्तुष्टि वास्तवमा कहाँबाट आउँछ? पवित्र धर्मशास्त्र अनुसार परमेश्वरको धार्मिकताप्रति प्यास तृष्णा गर्ने मानिसहरूमा त्यो सन्तुष्टि परमेश्वरले हामीलाई दिनुहुन्छ। हो, एकातिर हामी संसारमा देख्छौँ मानिसहरूमा सन्तुष्ट छैन। के वास्तवमा सन्तुष्टि वास्तवमा सम्भव छ? निश्चय पनि सम्भव छ। त्यही भएर यहाँ प्रभु ख्रीष्टले प्रतिज्ञा गर्नुभएको छ, धन्य ती धार्मिकताको निम्ति भकाउनेहरू तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। परमेश्वरले हामीलाई त्यो प्रकारको तृप्तता दिनुहुनेछ। यस्तै एउटा घटना बाइबल धर्मशास्त्रमा उल्लेख गरेको छ, जुन कुरा चाहिँ भजन सङ्ग्रह 63 दाउद राजाको बारेमा। अनि यो भजन सङ्ग्रह 63 को अलिकति पृष्ठभूमिको बारेमा कुरा गर्दै भनेकोलाई यो भजन दाउद राजाले त्यति बेला लेखेको जब उसको छोरा अब्सलोमले उसलाई दरबारमा विद्रोह गरेर लखेटेर पठाएको बेलामा लेखेको यो भजन हो। अनि यो भजनमा वास्तवमा त्यो अवस्थामा पनि परमेश्वरतिर प्रति वितृष्णित भएर जिउनुको साथ हो, परमेश्वरमा झन् शङ्का उपशङ्का गर्नुको साथ हो, परमेश्वरप्रतिको उसको तृष्णाको बारेमा उसले यहाँ उल्लेख गरेको हामी पाउँदछौँ। भजन सङ्ग्रह 63 को 1 पदमा, हे परमेश्वर, तपाईँ मेरा परमेश्वर हुनुहुन्छ, म तपाईँलाई बिहानै खोज्नेछु। पानी नभएको ओबानो र बाँझो जमिनमा मेरो प्राण तपाईँको निम्ति तिर्खाउँछ, मेरो शरीरले तपाईँको अभिलाषा गर्दछ। तपाईँको शक्ति र महिमा देख्नलाई मैले तपाईँलाई वासस्थानमा हेरेँ, किनकि तपाईँको करुणा जीवनभन्दा उत्तम छ, मेरो ओठले तपाईँको प्रशंसा गर्नेछ। यसैले म मेरो जीवनभरि तपाईँलाई धन्यको भन्नेछु र तपाईँको नाउँ लिएर आफ्ना हात उचाल्नेछु। मेरो प्राण हड्डीको मासु र बोसोले तृप्त हुनेछ र आनन्दित ओठबाट मेरो मुखले तपाईँको प्रशंसा गर्नेछ। आफ्नो ओछ्यानमा मैले तपाईँको सम्झना गर्दा र रातको पहरमा तपाईँको ध्यान गर्दा, किनकि तपाईँ मेरो सहायक हुनुभएको छ। तपाईँको पखेटाको छायामुनि म आनन्दित हुनेछु। मेरो आत्मा खुरन्दारसँग तपाईँको पछि लाग्छ, तपाईँको दाहिने बाहुलीले मलाई सम्हाल्दछ।
जब जब हाम्रो जीवनमा दुःख कष्टका घडीहरू आइपर्दछ त्यति हामीलाई परमेश्वरप्रतिको भलाइपनप्रति हामीलाई शङ्का लाग्छ के वास्तवमा परमेश्वर भलो हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ भनेको लागि किन मेरो जीवनमा यस्तो दुःख कष्ट पीडाहरू आइपर्यो भन्ने हामीलाई विभिन्न प्रकारको शङ्का उपशङ्काहरू उब्जन्छ। तर यहाँ दाउद राजाको जीवनमा हामीले हेऱ्यो भनेदेखिलाई जीवनको त्यो विकराल अवस्थामा पनि आफ्नै छोराले गरेको विद्रोहको कारणले गर्दाखेरि राजदरबारको यो सबै सुखविलासिता सबै कुराहरू त्याग्नु परे तापनि मरुभूमिमा गएर बस्नु परे तापनि आफ्नो भविष्यको अनिश्चिततामा जिउनु परे तापनि परमेश्वरप्रति वितृष्टित हुनुको साथो परमेश्वरप्रतिको उसको तृष्णाको बारेमा उसले यहाँ उल्लेख गर्छ। तीनवटा कुरा उसले बारम्बार यहाँ दोहोऱ्याउँछ। माई सोल थ्रस्ट फर यु, माई सोल सेटिस्फाइज इन यु एन्ड माई सोल क्लिङ्स अन टु यु। यो तीनवटा कुराहरू यहाँनिर पहिलो कुरा एक पढ्नु भन्छ मेरो प्राण तपाईँको निम्ति तिर्खाउँछ। माई सोल थ्रस्ट फर यु वास्तवमा दरबारको सुखविलासिताका सम्झेर यो कुराहरूको वास्तवमा प्यास र तृष्णा गरेर बस्नुपर्ने हो। वास्तवमा उसले आफूलाई धिकारेर उसले बस्नुपर्ने। तर यो अवस्थामा पनि परमेश्वरमा उसको त्यो भोक र प्यास र तृष्णाको बारेमा उसले उल्लेख गर्दछ यहाँनिर। त्यसले मेरो प्राण तपाईँको निम्ति तिर्खाउँदछ। 5 पदमा मेरो प्राण तपाईँमा तृप्त हुनेछ। माई सोल सेटिस्फाइज इन यु। जब त्यो हाम्रो भोक र प्यास र तृष्णालाई परमेश्वरमा केन्द्रित गर्छौँ परमेश्वरले त्यो साँचो सन्तुष्टि हामीलाई दिनुहुन्छ। अनि जब त्यो सन्तुष्टि हामीलाई दिनुहुन्छ त्यसपछि दाउद राजाले भन्नुहुन्छ माई सोल क्लिङ्स अन टु यु। मेरो प्राणले खुरन्दर तपाईँको पछि लाग्दछ। जीवनको यस्तो विकराल अवस्थामा पनि उसले परमेश्वरप्रतिको उसको तृष्णा प्यासलाई उसले यहाँ उल्लेख गर्दछ र उसले भन्छ म सन्तुष्ट छु। परमेश्वरले मलाई त्यो सन्तुष्टि दिनुभयो त्यस कारणले मेरो प्राणले निरन्तर तपाईँको खुरन्दर पछि लाग्दछ। म जान्दिनँ प्रियहरू आज तपाईँहरू आफ्नो जीवनदेखि कतिको सन्तुष्ट हुनुहुन्छ। निश्चय पनि परमेश्वरले सन्तुष्टिको हामीलाई प्रतिज्ञा गर्नुभएको छ। तर त्यो व्यक्तिमा त्यो सन्तुष्टि हुनेछ जो व्यक्ति साँचो रूपमा परमेश्वरको धार्मिकताप्रति प्यास र तृष्णा गर्दछ। परमेश्वरले यहाँलाई आशिष दिउन्। धन्यवाद।